नमस्कार, डिस्ट्रिक्ट डायरी का साथमा म बासु। सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स। एमाले र माओवादी केन्द्र बीचको पार्टी एकता प्रक्रिया छिट्टै टुङ्गोमा पुर्याउन दुवै दलका शीर्ष नेता सहमत। विवादित विषयलाई कार्यदलको बैठकले टुङ्गो लगाउने। एमाले अध्यक्ष ओली नेतृत्वको सरकारको नयाँ सरकार आर्थिक समृद्धिको खाका निर्माणको गृह कार्यमा विज्ञहरूसँगको छलफल जारी। सात नम्बर प्रदेशका मुख्यमन्त्री भट्टले आज पद तथा गोपनीयताको शपथ लिँदै केही मन्त्रीलाई पनि शपथ खुवाउने तयारी। सरकार विरोधी गतिविधिमा संलग्न भएको आरोपमा टर्कीमा छजना पत्रकारलाई आजीवन कारावासको सजाय। र सिमारा गोल्ड कप फुटबलको उपाधिका लागि आज विभागीय त्रिभुवन आर्मी र रुसलान थ्री स्टार भेट्दै। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। आकर्षक पर्यटकीय गन्तव्य बन्दै गएको दोलखाको कालिन्चोकले ठूला लगानीकर्ताहरूलाई तान्दै गएको छ। सूर्योदय, पर्यटक, पर्वतीय दृश्य, हिउँको आकर्षण र धार्मिक विश्वास रहेको कालिन्चोकमा वर्षदिनको अन्तरालमा करोडभन्दा माथिका दर्जन हरारीमा ठूला परियोजनाहरू सुरु भएका छन्। राजधानी काठमाडौँबाट सोस मनमोहक स्थलमा पर्यटकको चाप बढेसँगै करिब 40 करोड लगानीको केबल कारदेखि स्टार तहका होटलसम्मका योजना बनिरहेका छन्। कालिन्चोक दर्शन प्रणालीका अध्यक्ष बालकृष्ण शिवाकोटीले नयाँ वर्षको दिनदेखि 4 नयाँ क्याबिनका दैनिक 2500 मानिस ओसार्न सक्ने केबल कार सञ्चालनमा आउने बताउनु भयो। केही समय अघिसम्म स्थानीय शेर्वा र तामाङ जातिका छाप्रे होटलले थगेको सो स्थानमा दमादम आधुनिक शैलीका रिसोर्टहरू बनिरहेका छन्। महोत्तरीको मटिहानीमा हत्या गरी फालिएको अवस्थामा एक व्यक्तिको शव भेटिएको छ। मटिहानी नगरपालिका साथ पानी ट्याङ्की नजिकै 30 वर्षीय रमेश ठाकुरको धारिलो हतियार प्रयोग गरी हत्या भएको अवस्थामा शव फेला परेको प्रहरी निरीक्षक केदार बस्नेतले जानकारी दिनुभयो। टाउकोमा धारिलो हतियार प्रयोग गरेको र शरीरभरि निलराम समेत भेटिएको प्रहरीले जनाएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। धनकुटामा व्यावसायिक कृषि नर्सरीतर्फ कृषकको आकर्षण बढ्दै गएको छ। पछिल्लो समय व्यावसायिक नर्सरी व्यवस्थापन गरेसँगै उनीहरूले लाखौँ रुपियाँ कमाई समेत गर्न थालेका छन्। धनकुटा नगरपालिका दुईका कृषक चन्द्रलाल तामाङले नर्सरी व्यवसायबाटै वार्षिक 25 लाख रुपियाँ बढी आम्दानी गर्दै आएका छन्। तामाङले अघिल्लो वर्ष 61 लाख रुपियाँको अलैँचीको बिरुवा बिक्री गरेको र यस वर्ष पनि 1.5 लाख बढी अलैँचीको बेर्ना बिक्रीका लागि तयार भएको बताएका छन्। धनकुटामा उत्पादित बिरुवा भोजपुर, उदयपुर, मकवानपुर, सङ्खुवासभा जिल्लामा बिक्री हुने गरेको छ। दोलखाको सिङ्गटी इलाका प्रहरी कार्यालयले जिउँदो मृगसहित 7 नियन्त्रणमा लिई गौरीशङ्कर संरक्षण क्षेत्रलाई बुझाएको छ। गौरीशङ्कर संरक्षण क्षेत्रको लामापगरस्थित गोङ्गरबाट सिङ्गटीतर्फ आउँदै गरेको 24X216 नम्बरको ट्रकको पछाडि 2 जीवित मृग फेला परेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। वन्य जन्तु मृग लुकाइछिपाई ल्याइरहेको सूचना पाएपछि खानतलासी गर्दा जीवित मृग भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हौस् त्यही प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।